बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मुलुकको राजनीति र सँगसँगै यो देशका जनताले चाहे अनुसारको कार्य भएको छ कि छैन, यो हरेकको प्रतीक्षाको विषय छ। सङ्घीयतामा गइसक्यो मुलुक र सँगसँगै विकास र उन्नतिले फड्को मार्छ, यो आम समुदायको चाहना हो। त्यो जनताले चाहे बमोजिम हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी छ। र अहिले विशेष गरी विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनहरू कसरी काम गरिरहेका छन् यो सन्दर्भ आजको प्रस्तुतिमा हामी उठाउनेछौँ। आज हामीसँग वाइसएल नेपालका केन्द्रीय महासचिव सुबोध राज शेर्पाले हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। सुबोधजीलाई स्वागत छ। के छ पछिल्लो समयमा सङ्गठनलाई कसरी जगाउनु भएको छ? पछिल्लो चरणमा हामीले सङ्गठनलाई विगतको जो सिलसिला छ सङ्गठन निर्माणको त्यसैको निरन्तरता नै भन्नुपर्छ। छुट्टै हामीले केही फरकै गरेको त केही पनि छैन। तर हामीले राष्ट्रिय सम्मेलन सम्पन्न पश्चात हामीले के गरेका छौँ भने सबै स्थानीय तहका भेला सम्मेलनहरू हामीले सम्पन्न गरेका छौँ। केही जिल्लाका केही स्थानीय तहहरू बाँकी छन्। बाँकी जिल्लाका सम्मेलनहरू भेलाहरूलाई हामीले साबिकै प्रक्रियाद्वारा हामीले गरेका छौँ भने अहिले मात्रै खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता हुने बहस छ। पार्टी एकताको निम्ति सात बुधे आधारपत्र पनि तय भएर पार्टी एकताको प्रक्रिया निकै अगाडि बढिसकेको छ। यस सिलसिलामा हामीले वाइसएल नेपालको तर्फबाट यही 14 गते गएको 14 गतेदेखि हामीले सम्पूर्ण जिल्लाका भेला सम्मेलन र प्रदेशका सम्मेलनहरू जो पूर्व वाइसएलको हकमा मात्रै गर्दा हामीले निर्धारण गरिसकेका थियौँ, मिति फाइनल भएको थियो र त्यही अनुसार कमरेडहरू चाहिँ तल सङ्गठनको सबै तयारीमा जुट्नु भएको थियो। अहिले हामीले स्थगित गरेका छौँ र सङ्गठनको स्थानीय तहका कार्यक्रमहरू बाहेक बाँकी सबै एकता प्रक्रियामै केन्द्रित रहेर जाने गरी स्थगित गरिएको छ। अहिले जस्तै तपाईँहरू 52 सालमा मुलुकको काँचुली फेर्छौँ भनेर भूमिगत राजनीतिमा होमिनु भयो, छुट्टै खालको देश बनाउँछौँ, छुट्टै खालको कम्युनिस्ट शासन लागू गर्छौँ भनेर तपाईँहरू छिर्नु भएको के होइन? अहिले तपाईँहरू एमालेभित्र विलिन हुँदाखेरि तपाईँहरूले कस्तो पार्टी मान्ने, कस्तो खालको राजनीति ठान्ने, के मान्ने, जनताले कसरी बुझ्ने? पहिलो कुरा त म यहाँको प्रश्न नै खण्डन गर्न चाहन्छु। हामी कोही कसैसँग विलिन हुँदै छैनौँ। न त नेकपा एमाले माओवादी केन्द्रसँग विलिन हुँदैछ, न माओवादी केन्द्र नेकपा एमालेसँग विलिन हुँदैछ। यो अहिलेको विकसित राजनीतिक घटनाक्रमसँगै दुई पार्टीहरू एक आपसमा सँगै भएर जाने आवश्यकता बोध दुवै पार्टीलाई भएर अहिले हामी एकता प्रक्रियामा जाँदैछौँ। त्यसकारण म तपाईँको प्रश्न यसरी खण्डन गर्न चाहन्छु। रह्यो यहाँले भने जस्तै 2052 सालमा हामीले गरेको सङ्कल्प, माओवादीहरूले गरेको सङ्कल्प र माओवादीले बोकेको सपना कहाँ पुग्यो, त्यो सपनाले पूर्णता पायो कि पाएन भन्ने कुरा मैले यो टेलिभिजन मार्फत आम नेपाली नागरिकलाई आम साथीभाइलाई मैले जानकारी गर्दा चाहिँ खास गरी नेपालमा 10 वर्षे जनयुद्ध हुँदैन थियो भने तपाईँ आफै परिकल्पना गर्नुहोस् आज हामी यो ठाउँमा रहेर यही अवस्थामा कुरा गर्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ? यो गम्भीर भएर सोच्नुपर्ने विषय छ। यदि जनयुद्ध हुँदैन थियो भने नेपालमा थुकुवा साथ भन्न सकिन्छ, नेपालमा गणतन्त्र आउँथ्यो कि आउँदैन थिएन भन्दा सम्भवै देखिन्नथ्यो। तत्कालीन 7 राजनैतिक दलहरूको आन्दोलनलाई हेर्दा सङ्ख्या दर्जनको हिसाबमा सयको हिसाबमा रोमली रहेको हामीले पाउँथ्यौँ। राजाको शासन चलिराखेको थियो र जब जनयुद्धले रणनीतिक प्रत्याक्रमणको चरणलाई घनीभूत बनाउँदै लियो, जनयुद्धमा जनमुक्ति सेनाले एकपछि अर्को फौजी आक्रमणलाई प्रभावकारी रूपमा सफल बनाउँदै गयो, तब मात्रै नेपालमा राजतन्त्र अन्त्यको अन्तिम गति सुरु। बाबा, देशमा फरक खालको विचार र धार बोकेको पार्टी तपाईँको पार्टी जुन तपाईँले नेतृत्व गरिराख्नु भएको छ, एउटा फरक धारको पार्टी अर्को विचार बोकेको पार्टीसँग सँगै विलिन हुँदाखेरि जोडिँदाखेरि तपाईँहरूले लिएको उद्देश्य पुरा हुन्छ भन्न खोजिरहेको छु। अनि मैले तपाईँकै प्रश्नको जवाबमा म जाँदैछु किन सन्दर्भ हुन्छ तपाईँको जवाब दिनलाई पनि। मैले अगाडि भने रणनीतिक प्रत्याक्रमणको चरणले हामी नेपालमा 10 वर्षे जनयुद्धले फौजी रूपमा तत्कालीन राज संस्थालाई
धलाउनको निम्ति जुन खालको भूमिका खेल्यो त्यो भूमिकाले हामीलाई विस्तृत शान्ति सम्झौता हुँदै यो प्रक्रियामा ल्यायो। म तपाईँकै जवाबमा जाँदैछु, यो प्रक्रियामा ल्यायो। आज यो प्रक्रियामा आइसकेपछि एउटा बन्दुक बोकेर मात्रै क्रान्ति सम्भव हुन्छ भन्ने पार्टी, अर्को बन्दुक होइन सर बहुदलीय प्रतिस्पर्धा मार्फत मात्रै नेपालमा विकास र समृद्धि सम्भव छ भन्ने पार्टीबीच एकताको गम्भीर विषय हामी बोक्यौँ। वाम गठबन्धन हुँदै आज चुनावी नतिजापछि अहिले पार्टी एकताको चरणमा हामी छौँ र यो कसरी सम्भव भयो अथवा भोलि कसरी सम्भव होला, तपाईँहरू फरक ठाउँमा हुनुहुन्थ्यो भन्ने जुन यहाँको प्रश्न छ, जिज्ञासा छ, यो आम नागरिकहरूको हो। मैले मेरो बुझाइमा म के कुरा राख्न चाहन्छु भने हामी यो देशको समृद्धिको लागि अहिले विचारभन्दा प्रधान समृद्धिको एजेन्डा, आम नागरिकको आत्मनिर्भरताको एजेन्डा बनेर आएको छ। त्यस हिसाबले अहिले माओवादी पार्टी र नेकपा एमाले बिच हुने एकतालाई पनि त्यही रूपमा बुझ्न जरुर छ, न कि यहाँ हामीले अहिले पनि म दावाका साथ भन्छु माओवादीले विगतमा आफूले बोकेको एजेन्डालाई अहिले पनि छोडेको छैन, त्यो एजेन्डा बाटो फरक भएको छ। हामी अहिले बहुदलीय प्रतिस्पर्धाभित्रै आएर आवश्यक पर्दा हामीले बलप्रयोगको सिद्धान्त जुन छ हामी माओवादीले मान्दै आएको र हाम्रो पटपर्सर सिद्धान्त अब के बन्ला त्यो छुट्टै कुरा हो। एकता नहुन्जेल हामी अहिले जुन दिशामा एकताको प्रक्रियालाई लिएर जाँदैछौँ, अहिले पनि मेरो दाबी के हो भने नेपालमा साम्यवादी व्यवस्था स्थापना गर्नलाई वर्षौँ लाग्ला तर समाजवाद उन्मुख कार्यदिशा बोकेर संविधानले नै परिकल्पना गरेर समाजवादी समाज निर्माण अब नेपालको आवश्यकता हो भनेर जुन हामी अहिले आइराखेका छौँ, यो प्रक्रियामा जाँदा 21औँ शताब्दीको जनवाद माओवादी जनयुद्धकालदेखि नै लागू गर्दै आएको पार्टीको विचार बनाउँदै आएको नेकपा एमाले मान्दै आएको जनताको बौद्धले जनवाद यो दुईवटाको सम्मिश्रण गरेर हामी जाने हो हामी जान्छौँ। त्यसरी जाँदा हामीले के कुरालाई प्रमुख बनाएनौँ भने अब विचार मेरै पार्टीको सिद्धान्त मात्रै ठुलो हामीले बनाएनौँ। हामी कम्युनिस्ट नै हो, हामी कम्युनिस्ट हो, हामी पार्टीको नाम के रह्यो के राखेन अथवा नेकपाको पछाडि माओवादी झुन्दै यो झुन्दैन त्यो कुरा मुख्य होइन। किन मुख्य होइन भने हामी चल्ने भनेकै माओकै विचारद्वारा, माओको पटपर्दक सिद्धान्त अङ्गालेर लागेका हामी माओवादीको हकमा भन्नुहुन्छ भने हामी अहिले पनि कुनै पनि काम गर्दा माओले इङ्गित गरेका ती कुराहरू नै लिएर हामी जान्छौँ। भले जस्तै सुभजी मैले बुझ्न खोजेको कुरा के भने यही धारबाट माओको सिद्धान्तलाई लिएर हामी चल्छौँ चल्नेछौँ भनेर तपाईँ अभिव्यक्ति दिन रहँदाखेरि एमालेको विचार त फरक छ, फरक छ, फरक विचार भएको पार्टीसँग तपाईँ यसरी गाँसिँदाखेरि जोडिँदाखेरि तपाईँहरू त्यही भावअनुसार जान सक्नुहुन्छ भन्ने मेरो तर्क हो। एकदम सर, जायज क्वेसन यसले गर्नुभएको छ। अब मैले भने हामी एकता प्रक्रियाले ठोस निष्कर्ष नलिन्जेल हामी आफ्नै पार्टीको सिद्धान्तमा चल्छौँ। माओवादीहरू विगतमा हामीले जे मानेका थियौँ त्यही मानेरै हामी चल्छौँ। एमालेका कमरेडहरू पनि आफ्नै सिद्धान्तमा चल्नुहुन्छ, तर नेपालको समृद्धिको लागि नेपालको स्थायित्व जो शान्ति अशान्ति पुरै नेपालमा छ यसको दीर्घकालीन व्यवस्थापनको लागि जुन सङ्कल्प हाम्रो नेतृत्वले गर्नुभएको छ त्यो सङ्कल्प एकताको सङ्कल्प पुरा भइसकेपछि हामी एउटै विचार मानौला। र मैले यहीँ नै पनि के भन्न चाहन्छु भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचको एकतापछि पनि हामी केही त्यस्ता विषयहरू छन् जुन विषयलाई लागू नगर्ने हो भने जुन सिद्धान्तलाई फलो नगर्ने हो भने नेपाली समाज रूपान्तरण सम्भव मैले देख्दैन। हामी जनयुद्धमा उठाएका इस्युहरूको आधारमा मैले बोल्दै छैन कि नेपाली समाज रूपान्तरणको आजको यो अवस्थासम्म आइपुग्दा पनि माओवादीले अवलम्बन गरेको कार्यदिशा धेरै पर्सेन्टले सफल छ, चाहे त्यो सशस्त्र जनयुद्धको कार्यदिशा होस् चाहे शान्ति प्रक्रियामा आइसकेपछि यो बहुदलीय प्रतिस्पर्धा कार्यदिशा। यस हिसाबले हेर्दा जबजर 21औँ शताब्दीको जनवादको कार्यदिशालाई फ्युजन गरेर जाने क्रममा पनि हामी केही विषयलाई बहस गर्दै महाधिवेशनसम्म जाँदा ठोस रूपमा माओवाद मान्ने कि नमान्ने, माओको विचार नेपाली समाजमा अझै आवश्यकता छ कि छैन, अझ समाजवादै पुग्नलाई त माओको विचार माओले अवलम्बन गरेको कार्यदिशा आवश्यक छ मेरो अहिले पनि ठोकुवा हो। र त्यो सन्दर्भमा नेकपा एमाले नेकपा माओवादी केन्द्र बिच एकता भएर जाँदा हामीले कति आवश्यक ठान्ने हौँ
एकता गर्ने दुईवटा दलले कति महत्त्व दिने हो त्यसलाई यो कुरामा निर्भर बन्छ यस हिसाबले त्यो आज पनि आवश्यकता छ हामी आफ्नो विचार आफ्नो राजनीति आफ्नो सिद्धान्तबाट आए तापनि समग्रमा विश्व कम्युनिस्ट आन्दोलनको एउटै सिद्धान्त समाजवादको कार्यदिशा समाजवादमा जाने कार्यदिशा हेर्नु भने अहिले पनि एउटै छ हामी त्यो कार्यदिशामा बहस गरेर महाधिवेशनसम्म जाँदा ठोस निष्कर्ष निकाली के कुरा विश्व कम्युनिस्ट आन्दोलनले अवलम्बन गरेको कुरालाई नेपाली मौलिकतामा लागू गरेर जाँदा ठिक हुन्छ हामी त्यो कुरा गरेर जान्छौँ अब एउटा कुरा नेपालका कम्युनिस्टहरू इतिहास पल्टाएर हेर्ने भने जुट्न भन्दा फुट्न जाने छन् एकदम मैले अनुसन्धान गर्दा हामीले मूल्याङ्कन गर्दाखेरि तपाईँहरूको पार्टी भइहाल्यो एकता भने यसले निरन्तरता पाउला भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ म आफू चाहिँ विश्वस्त छु म किन विश्वस्त छु भने 2064 साल कामिदाना बैठकको म यहाँलाई स्मरण गराउन चाहन्छु शान्ति प्रक्रिया अझ जनमुक्ति सेनाको क्यान्टोनमेन्टमा गइ नसकेको अवस्था थियो त्यति बेला तत्कालीन हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ भने भन्नुभएको थियो भने नेपालमा वाम ध्रुवीकरण नगरिकन नेपालमा छरिँदै रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एक नबनाइकन नेपालको स्थायी शान्ति पनि सम्भव छैन नेपालमा समृद्धि सम्भव छैन र आम नागरिकको आत्मनिर्भरता समेत सम्भव छैन त्यसकारण वाम ध्रुवीकरण हो अबको हाम्रो सङ्घर्ष भनेको पार्टी एकताको लागि सबै कम्युनिस्टहरूले एक बनाएर नेपालमा कम्युनिस्ट केन्द्र स्थापना गर्ने सङ्घर्षमा अब हाम्रो आन्तरिक सङ्घर्ष हो भनेर भन्नुभएको थियो म आज यो टेलिभिजन मार्फत आम मित्रहरूलाई स्मरण गराउन चाहन्छु त्यस हिसाबले हाम्रो हिजोको योजना थियो आज अकस्मात थिएन माओवादीको हकमा हेर्दा 64 सुरुवातमै अध्यक्ष कमरेडले बोलेको कुरा आज हामी कार्यान्वयनको चरणमा आउँदा हामी त एकदम ढुक्क छौँ यो एकताले पूर्णता पाउँछ यो एकतापछि तपाईँले भने जस्तै फेरि फुट्ने हो कि नजुतेर फेरि अर्को खण्डित गुथहरू बनेर जाने हुन् कि भन्ने जुन जिज्ञासा छ गुथहरू निर्माण होलान् पार्टीमा अलिअलि गुट चल्छ तपाईँको पार्टी एकता पनि पार्टीभित्र पनि सबैको चित्त त बुझिहाल्छ नि यो कामले यो काममा अनि यस्तो स्थितिले नफुट्ला भनेर कसरी भन्न सकिन्छ होइन हामीसँग त्यो भन्न सक्ने स्थिति भन्न सक्ने कारण नै बलियो छ म तपाईँसँग पेस गर्न चाहन्छु यो पार्टीको कार्यदिशा यो पार्टीको सिद्धान्तलाई लागू गरेर आफू चुनावमा उठेर चुनावमा लडेर हारेर मन्त्री सांसद भएर यो आन्दोलनलाई भागेर गद्दार गरेर जाने केही कमरेडहरू हुनुहुन्छ अहिले हामीले तपाईँलाई टप नामहरू दिँदा गोपाल किराँती पटक पटक मन्त्री हुनुभयो सांसद हुनुभयो यही कार्यदिशा अवलम्बन गर्नुभएको थियो उहाँले लोकेन्द्र बहादुर विष्ट त्यसै गरी विश्वभक्त दुलाल आहुति केन्द्रमा अहिले उहाँ तिनजनाले हामी यो कार्यदिशा यो कम्युनिस्ट ध्रुवीकरण हामी मान्दैनौँ एमालेसँगको एकता हामी मान्दैनौँ भनेर उहाँ जानुभएको छ मूलत केन्द्रीय तहमा उहाँहरूमा जो खालको विचलन आयो त्यसको प्रभाव पार्टीमा एकदमै न्यून पर्छ प्रभावै पर्दैन भन्दा अन्य गरेको होला तर पनि कुनै प्रभाव पर्दैन किन पर्दैन भने हिजो यही कार्यदिशाको बारेमा ब्रिफिङ गरेर आम कार्यकर्तालाई अबको हाम्रो कार्यनीति भनेकै यही प्रतिस्पर्धाबाट देशको समुन्नति भनेर विश्लेषण गर्ने उहाँहरू हुनुहुन्थ्यो आज उहाँहरू यो आन्दोलनलाई छोडेर देशको कम्युनिस्ट ध्रुवीकरणको महाअभियानमा जो भाग्दै हुनुहुन्छ यसले उहाँहरूलाई पहिलो घाटा छ र आम माओवादी कार्यकर्ता कुरा गर्दा चाहिँ माओवादी कार्यकर्ता र हामी सबै पनि म आफै पनि पार्टीको एउटा सदस्यको हिसाबले म के दावा मैले गर्छु मेरो दावा जस्तै हजारौँ हाम्रो लाखौँ पार्टी सदस्य कमरेडहरू हुनुहुन्छ सबैको दावा के हो भने देश समृद्धिको लागि अब कम्युनिस्ट ध्रुवीकरण पार्टी एकता जरुरी थियो त्यो एकताबाट कुनै पनि माओवादी एमालेका सदस्यहरू भाग्ने ठाउँ छैन अब हामी यही अभियानमा सरिक बनेर यो पार्टीले एकीकृत बन्ने पार्टीले तयार गरेर कार्यदिशामा अगाडि बढेर नै हामीले समाजवादको सपना समाजवादको परिकल्पना हामीले पुरा गर्न सक्छौँ त्यस कारणले माओवादीमा यसले प्रभाव पार्ने फुट्ने अथवा फेरि अर्को गुट निर्माण भएर जाने यो अवस्था छैन म तपाईँ मार्फत सबैलाई आश्वस्त गर्छु अब हरायो साम्यवाद साम्यवाद हराएन कुनै पनि व्यवस्था परिवर्तनको लागि त्यसका चरणहरू हुन्छ आज संसारबाट कम्युनिस्टहरू बिस्तारै लोप भइरहेको बेला हजुर साँच्चै हेर्ने भने एकदम तपाईँ आफूले महसुस गर्ने बेला एकदम नेपालमा यो कहिलेसम्म मौलाउँछ जस्तो लाग्छ यसलाई हुन त तपाईँ आफै कम्युनिस्ट विचारको मान्छे अब यो पार्टी निर्माणको कुरा समाज निर्माणसँगै जोडिने समाजको आवश्यकताले बढ्दै गर्दै जाने कुरा हो
अहिले पनि तपाईले उठाएको विषयमा गम्भीरतापूर्वक हामी कम्युनिस्टहरुले अझ नेकपा एमाले नेकपा माओवादीका साथीहरुले हामीले के कुरा सोच्न जरुरी छ भने संसारमा थुप्रै क्रान्तिहरु भए ती क्रान्तिहरु पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धताका मात्रै सफल भएका छन् हामीले देख्न सक्छौ सफल भएका छन् जब विश्वयुद्धको चरण सकियो एक देश र अर्को देशको लडाईको चरण सकियो त्यसपछि थालनी भएका जनयुद्ध शस्त्र विद्रोहहरु सफल भएको हामीले पाउदैनौ हाम्रो छिमेकी पेरुको साइनिङ पाथ हेरौ कमरेड गोन्जालोको नेतृत्वमा लामो समय संघर्ष गरेर 80% भूगोल आफ्नो कब्जामा लिएर पनि अन्तिममा आएर त्यहाँको अहिले पेरु कम्युनिस्ट पार्टी त्यहाँको आन्दोलन अहिले पुरै धाराशाही खोज्नुपर्ने अवस्थामा छ गोन्जालो कमरेड आफै जेल जीवनमा हुनुहुन्छ अब चिनी कम्युनिस्ट पार्टीको क्रान्ति माओको नेतृत्वमा जसरी सम्पन्न भयो विश्व दोस्रो विश्वयुद्ध त्यो चलिरहेको बेलाका क्रान्तिहरू सफल भएका छन् पहिलो विश्वयुद्धको ताका अक्टोबर क्रान्ति रुसमा सम्पन्न त्यसपछि तपाईँ हेर्नुभयो भने विश्वमा कम्युनिस्टहरूले आफैले थालेको आफैले पुरै घनीभूत रूपमा थालेका युद्धहरू एउटा उत्कर्षमा पुगेन पूर्ण रूपमा सफल भएका छैन नेपालमै पनि हामीले म आफै जनमुक्ति सेनाको एउटा कमान्डर थिएँ हामीसँगै सयौँ साथीहरू हाम्रो अगाडि पछाडि फर्मेसनमा हामी थियौँ थुप्रै मोर्चा हामी लड्यौँ भिद्यौँ जित्यौँ हार्यौँ हार जितको सम्मिश्रणबाट हामी यहाँसम्म आयौँ र पनि हामीले 80% भूगोल माओवादीको नियन्त्रणमा थियो सदरमुकाम राजधानी लगायतका क्षेत्रहरू बाहेक 80% भूगोल हामीले कब्जा गर्दा पूर्ण रूपमा बन्दुकद्वारा टिकेको राज्य सत्तालाई बन्दुकद्वारा नै ढाल्ने जो हाम्रो सङ्कल्प थियो हामीले त्यो पुरा नगरेको जस्तो देखियो र यस हिसाबले हेर्दा तपाईँले भने जस्तै विश्वमा कम्युनिस्ट आन्दोलनहरू धाराशाही बन्दै गइराखेको कम्युनिस्टहरू छिन्न भिन्न बन्दै गइराखेको नेपालमा कति टिक्ला भन्दा मैले त के सपना देखिरहेको छु भने अहिले नेपालमा अब अहिले जुन खालको ध्रुवीकरण हुन गइराखेको छ जुन खालको ध्रुवीकरणको अभियानको सुरुवात भएको छ यसले 50 वर्ष 100 वर्ष अब नेपालमा कम्युनिस्टहरूकै सरकार हुन्छ कम्युनिस्टहरूकै राज्य हुन्छ कम्युनिस्टहरूकै नेतृत्व हुन्छ अरू पार्टीले खास गरी यसले प्रधानस्थान प्रवृत्ति दिँदैन अहिले पनि हामीले चिनिया कम्युनिस्ट पार्टी हाम्रै छिमेकमा छ सी जिनपिङको पिङको नेतृत्वमा अहिले पनि विश्वलाई सबक सिकाउँदै विकासको नयाँ मोडल पेस गरेको छ टेक्नोलोजीमा नयाँ मोडल पेस गरेको छ एकीकृत पार्टी निर्माण गरेर चलेको सत्ताको मोडल पेस गरिराखेको छ र अझ 2-3 महिना अगाडिदेखि विश्वमा एउटा बहस चलिरहेछ अहिले माओ विचारधारापछि सी जिनपिङ विचारधाराको बहस चलिरहेछ अहिले एकदम सफल सत्ताको रूपमा हामीले लिन सक्छौँ त्यसकारण तपाईँले भनेको जस्तै तानाशाही हुन्छ कि हुन्न भन्दा हुँदैन नेपालको सन्दर्भमा हामी त्यो तानाशाही कसैले बन्न दिँदैनौँ किन दिँदैनौँ भने आम युवा समुदाय आम नागरिक सबैले सत्तामा पुगेका हाम्रो नेतृत्वलाई खबरदार गर्ने हामीसँग हतियारहरू छन् हामीले भर्खर सङ्घीयता कार्यान्वयन गरेका छौँ हामीसँग स्थानीय सरकार छ स्थानीय सरकारसँग जोडिएको प्रत्यक्ष जनताको तागत छ प्रदेश सरकार छ प्रदेश सरकारलाई पनि गाइड गर्ने निकाय छ हामी कुनै पनि हालतमा तानाशाही बन्न दिँदैनौँ र बरु तानाशाही होइन वर्षौँसम्म शासन व्यवस्था कम्युनिस्टहरूले चलाउँदा साँच्चै देशलाई हामीले परिकल्पना गरेको समृद्धशाली शक्तिशाली नेपाल हामीले निर्माण गर्छौँ ठिक छ त्यो त भोलिले जनाउँछ भोलि कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ भोलि दिन जनताले प्रत्यक्ष देख्न पाउँछन् नेपालमा नेताहरू राम्रो बोल्छन् सबैलाई थाहा छ तपाईँ हिजो बन्दुक बोक्ने व्यक्ति हो एकदम आज तपाईँ कलम बोक्दै हुनुहुन्छ कलमको बिचमा तपाईँ हुनुहुन्छ हजुर यो टेलिभिजन हेर्ने आम समुदायलाई हजुर तपाईँ यो टेलिभिजन मार्फत अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध टिभी मार्फत म यो टेलिभिजन मार्फत सबैलाई के भन्न चाहन्छु भने हिजो आवश्यकता थियो हामीले बन्दुक बोक्यौँ बन्दुक बोक्यौँ ठुला ठुला मोर्चाहरूमा रगत बगायौँ आँसु बगायौँ थुप्रै सहयोद्धालाई पानी भन्दा भन्दै पानी समेत खुवाउन नसकेर उहाँलाई गुमायौँ हामीले जनयुद्धको त्यो मोर्चा सम्हाल्दा यही व्यवस्थाको निम्ति हामीले लडेका थियौँ गणतन्त्रका लागि सङ्घीयताका लागि समावेशी समानुपातिक आज तपाईँ हाम्रो गाउँघरमा स्थानीय तहको संरचना जसरी आएको छ त्यो संरचना निर्माणका निम्ति र समग्रमा सङ्घीय शासन प्रणालीद्वारा देशलाई समृद्धि बनाउने सपनासहित हामीले जनयुद्ध लडेका थियौँ त्यति बेला मेरो हातमा म जस्तै हजारौँ योद्धाहरू जनमुक्ति सेनाका साथीहरूको हातमा बन्दुक थियो हामीले
बन्दुक बोकेका थियौ आज फेरि बन्दुक भन्दा प्रधान कलम बनेर आएको छ कलम हामी कलमसँग अहिलेको यो टेक्नोलोजीसँग प्रतिस्पर्धा गर्दैछौँ म सबैले के आग्रह गर्न चाहन्छु भने समय अनुसार आफूलाई परिवर्तन सबैले गर्न सक्नुपर्छ बदलिएको समय र विकसित परिवेश अनुसार हामी समाजमा सङ्घर्ष गरेर हामी गयौँ भने सबैले असम्भव भनेका कुराहरूलाई पनि हामी सम्भव बनाएर जान सक्छौँ र जानुपर्छ र अझ म युवा पुस्तालाई के भन्न चाहन्छु भने देश समृद्धिको निम्ति अब तपाईँ हाम्रो तागतको खाँचो छ हिजो हामी बन्दुक बोकेर यो देशको राज्य सत्ता राजतन्त्र ढाल्न लाग्यौँ भने अब कलम बोकेर यो देशमा रगत पसिना हामीले थुप्रो भयौँ अब साँच्चै नै युवाहरूको श्रम बगाएर देश समृद्धिको निम्ति समाजवाद निर्माणको निम्ति समाजवादी कार्यदिशालाई पुरा गर्नको निम्ति लाग्नुपर्छ म सबैलाई यो आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ वाइसल नेपालका केन्द्रीय महासचिव सुबोध राज शेर्पाले उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज जान्छु नमस्कार